आज म यहाँ आफ्टर लङ टाइम केही समय ग्याप भएको अन्तरमा एउटा वुड वर्किङ प्रोजेक्ट स्टार्ट गर्नु मन लाग्यो र मैले के बनाउनु आज इच्छा लागेछ भन्दाखेरि स्लाइडिङ मिरर अनि इनसाइड चाहिँ क्याबिनेट भएको चाहिँ विथ लट अफ स्टोरेज भएको बनाउन चाहन्छु। त्यसको हाइट चाहिँ 5 फिट उचाइ, गहिराइ 12 इन्चेस 1 फुट अनि चौडाइ चाहिँ यसको 2 फुट हुन्छ र भिडियो अलि लामो हुन्छ है। त्यसैले गर्दाखेरि आज केही भोलि पर्सि टुक्रा टुक्रा हुन्छ होला, यसलाई म टेलरिङ गरेर चाहिँ भिडियो बनाइदिन्छु कम्प्लिट। सो त्यसमा केही डिफ्रेन्सेस हुन्छ, भेरिएसनहरू देख्न सक्नुहुन्छ केही चिजमा डेफिनेटली, तर तपाईलाई एउटा कन्सेप्ट चाहिँ क्लियर बनाउनु कोसिस गर्छु। लेट्स होप फर द बेस्ट। अलमोस्ट हामीले काठहरू चाहिँ जति छ यो सबै 60% अराउन्ड 60% 60% जतिसम्म हामीले काटेर अलमोस्ट रेडी गरिसक्यौँ र काटिसकेपछि अलिकति प्लेनर मेसिन लगाएपछि स्टिल यो त्यति फिनिसिङ हुँदैन, राम्रोसँग फाइन फिनिसिङ हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई फिनिसिङ गर्नुको लागि चाहिँ हामीले एउटा यो टुल्स, यसलाई हामीले ग्राइन्डर मेसिन भन्छन् र यो ग्राइन्डर मेसिनमा यसरी यसमा चाहिँ 60 नम्बरको यसलाई स्यान्ड पेपर भनेर राख्छौँ। जति पेपर लो नम्बर त्यति रफनेस बढी हुन्छ अनि जति हाई लाइक 120 भनेपछि योभन्दा डबल स्मुथ हुन्छ है। सो यस्तो ग्राइन्डर मेसिनलाई हामीले यसरी चाहिँ यो पेपरलाई एट्याच गर्ने, यसमा भ्याल्क्रोलिक लागेको हुन्छ मेसिनको यो प्याडमा। सो यो प्याडमा भ्याल्क्रो लागेको हुन्छ यसरी। सो यसलाई रेडी गरौँ। सो अनि रेडी गरेर अब यसलाई यो यसरी नै सबै काठहरूलाई चाहिँ स्मुथ पार्ने र यसको फिनिसिङ एकदमै फाइन यहाँ भएको छैन, सुपर फाइन हुन्छ र फाइन भएपछि अनि मात्रै एसेम्ब्लिङ गर्ने। यो भन्दा केही समय अगाडिको एउटा भिडियोमा मैले एउटा वुड वर्किङ गर्दाखेरि चाहिँ मैले सानो एउटा टुल्सको विषयमा सेयर गरेको थिएँ। त्यसलाई चाहिँ के भन्छ भनेर, अनि त्यसलाई पकेट होल जिग भन्छन्। अनि त्यो मैले चाहिँ खास गरी चाइनाबाट मगाएको थिएँ अनि इट्स प्रिटी लङ टाइम लाग्ने, 23 डेज करिब लाग्यो आउनुलाई। सो अहिले चाहिँ मेरो त्यो चलाउँदा अलमोस्ट बिग्रि पनि सक्यो भन्दा हुन्छ है। अलमोस्ट त्यो अलिकति काम त गर्छ, इट्स फाइन। सो एट द सेम टाइम मैले मेरो साइला दाईलाई हैन, नवराज आङदेम्बे, उहाँ लन्डन युकेमा हुनुहुन्छ, उहाँलाई सेयर गरेको थिएँ र उहाँले मलाई एज अ गिफ्ट पठाइदिनु भएको थियो। सो यसलाई म अनबक्सिङ गर्छु। यसलाई मैले फेरि भन्छु, यसलाई भन्छ पकेट होल जिग। सो यसलाई म सानो अनबक्सिङ गरेर हेर्छु, तर यसलाई म युज गर्दैन, यो ब्रान्डेड हो। सो म यसलाई स्पेयरको रूपमा राख्छु। के हुँदो रहेछ यसमा भनेर सेयर गर्दाखेरि लाइक डिभाइस पकेट होल, तपाईँले यहाँ होल देख्नुहुन्छ होला, यता कता होल देख्नुहुन्छ, पकेट होल जिग। अनि यो यसरी नोट खोल्न सकिन्छ र यहाँ साइज वाइज 8 mm
10 को यहाँ फिट गर्न सकिन्छ। वेल म यसलाई चाहिँ एक्चुअली युज गर्दिनँ, यो ब्रान्ड न्यू छ एन्ड फ्युचरमा मैले चलाउनुको लागि म राख्छु। सो यता राखेर अब मैले द ओल्ड वानलाई यहाँ मैले अलरेडी फिट गरेको छु। सो यसलाई मैले युज गर्छु। सो यो पकेट जिक होलले चाहिँ केमा मद्दत गर्छ भने दुईवटा यो काठलाई चाहिँ साइज अलिक ब्रोड भएकोलाई चाहिँ कनेक्ट गर्नुलाई, सो यसरी कनेक्ट गर्नुको लागि चाहिँ यसले मद्दत गर्छ र इट विल मेक इट मोर स्ट्रङ्गर देन साधारण काँटी हान्नुभन्दा यसले स्ट्रङ गर्छ। लेट मी ट्राई। सो यसलाई यसरी खोल्ने र यो निकालेपछि यसलाई रिमुभ गर्ने। यसले चाहिँ यसरी चाहिँ यसरी चाहिँ काटिदिन्छ हेर्नु यसरी। सो यहाँदेखि इजी तपाईँलाई स्क्रु लाएर कनेक्ट गर्नलाई चाहिँ सजिलो हुन्छ। वेल म अलमोस्ट यहाँ सकाइसकेको छु कामहरू। म तपाईँलाई एउटा यो जोइन गरेर देखाउँछु र जोइन गरेर देखाउँछु है। अनि यो जोइन गर्दाखेरि चाहिँ तपाईँको ब्ल्याक वाल स्क्रु 50 युज गऱ्यो भने चाहिँ यो 1.5 इन्चको स्टिकमा चाहिँ सुइटेबल हुन्छ। सो लेट मी सो यु एउटा है त। अरू त कन्सेप्ट तपाईँले बुझ्नुहुन्छ भेरी क्लियरली। यो मेरो वर्किङ स्टेसन टेबल यति डह्रो छैन र मैले क्यामेरालाई चाहिँ यो टेबलको आर लिएको थिएँ, त्यसैले गर्दाखेरि चाहिँ स्क्रिनहरू अलिकति हल्लिएको देखिँदैछ। यहाँ जोइन्ट अलरेडी जोइन्ट भइसकेको छ। अब म तपाईँलाई यो जोइन्ट देखाउँछु। सो यहाँ हेर्नु होला, यसरी चाहिँ जोइन्ट रेडी भयो हैन। सो अब यो सबै काठहरूलाई चाहिँ यो सबैलाई चाहिँ ठाउँमा जोइन्ट गरेर चाहिँ म तपाईँलाई कम्प्लिट देखाउने छु है त। ओके, हामीहरू अलमोस्ट लास्टसम्म आइपुग्यौँ, एन्डसम्म आइपुग्यौँ र हाम्रो यो एसेसरिज सामानहरू सबै यहाँ छ हैन। अनि अब हामीले चाहिँ एसेम्ब्लिङ गर्ने र एसेम्ब्लिङ गरेर म तपाईँलाई देखाउने छु। एक्चुअली एसेम्ब्लिङ गरेको भिडियोजहरू चाहिँ क्लिप्सहरू चाहिँ म खिच्दिनँ, किनभने भिडियो pretty लङ हुन्छ है त। एकैचोटि म कम्प्लिट गरेर देखाउने छु तपाईँलाई यो मेरो वुड वर्किङ प्रोजेक्ट। ओके, एट लास्ट मेरो वुड वर्किङ प्रोजेक्ट सकियो। एउटा सानो स्लाइडिङ मिरर बनाएको छु, अलिकति समय लाग्यो। हेरौँ तपाईँलाई कस्तो लाग्छ। ओके, यहाँ छ, हियर इट इज है। यो मैले सुरुमा भनेको थिएँ उचाइ यसको 5 फिट, चौडाइ यहाँदेखि उता 2 फिट 24 इन्च, अनि यसको गएर 1 फुट। सो यो यसरी तयार गरेछ। अगाडि मिरर छ 1.5 बाई 4 फिटको। लेट्स सी, यहाँ ह्यान्डल छ। मैले यता ह्यान्डलमा यसरी यो ह्यान्डलमा गएर समाउने र म तपाईँलाई यसरी देखाउँछु है त। लेट्स सी हाउ इट इज। यहाँ यताबाट तान्छु है, त्यहाँबाट तान्दा अलिकति तपाईँलाई सिन छेकिन्छ। यो स्टोरेज, अनि यसको भित्र तपाईँले
स्पेसली कस्मेटिक्स सामानहरू राख्न सकिन्छ आफ्नो आफूलाई मनपर्ने चिजहरू. सो द्याट्स अल. आई होप तपाईँलाई मन पर्यो होला. अनि यहाँदेखि पुस गरेर कम्प्लिटली यहाँ गएसम्म बन्द भयो. अनि यसलाई कम्प्लिटली अलिक फोर्सले उता ह्यान्डल तान्यो भने यो अटो लक हुन्छ है, अटो लक सिस्टम.